नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। निर्वाचन आयोगको एकपछि अर्को ताकेतापछि पनि सरकारले स्थानीय तहको निर्वाचनबारे अन्यौलता थपिरहेको छ। बरु सरकारमा आबद्ध 5 दलीय गठबन्धन ऐन र संविधान बाजिएको भन्दै कानुन मिलाउन तयारी गरिरहेका छन्। ऐन र संविधान बाजिएको अवस्थामा चुनाव कसरी होला त? आजको एबिसी चेक यसमै केन्द्रित रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचन समयमै गर्न प्रधानमन्त्री देउवालाई सुझाव दिइन्। प्रधानमन्त्री देउवाले आफू एक्लै निर्णय गर्ने अवस्थामा नरहेको भन्दै सत्ता गठबन्धनका अन्य दलसँग परामर्श भइरहेको जवाब दिए। दर्शकबिन, निर्वाचनको विषयमा विवाद, अन्तर्विरोध र तर्क वितर्क यति फराकिलो बनिसक्यो कि राष्ट्रपति समेत अब दलहरूलाई झकझग्याउने अवस्थामा पुगिन्। प्रधानमन्त्री देउवाले राष्ट्रपतिको समेत साथ खोज्दै आज भेटवार्ता गरेका थिए। भेटमा संविधान संशोधन लगायतका विषयमा समेत छलफल भएको थियो। अब राष्ट्रपतिको भूमिका यसमा कस्तो हुन्छ भन्ने विषयलाई लिएर समेत आम चासोका रूपमा विषयवस्तु उत्थान गरिएको छ। तर सरकारले निर्णय गर्नुपर्दा या त सरकारले निर्णय गर्ने ठाउँमा राष्ट्रपति समेत जोडिएर विगतकै जस्तो अवस्था निम्तिने हो कि भन्ने खालको कतिपयको प्रश्न छ। ओली सरकार जस्तै देउवाले पनि राष्ट्रपतिलाई विवादमा तान्न खोजेका हुन् कि भन्ने अर्को प्रश्न पनि उठिरहेको छ। प्रतिपक्षलाई कन्भिन्स गर्न छोडेर सत्तापक्ष किन राष्ट्रपतिकोमा पुग्यो भन्ने सवाल पनि यति बेला उठिरहेको छ। यद्यपि राष्ट्र प्रमुखले सरकारको अन्यौलताका विषयमा सचेत गराउनु वा निकासका लागि पहल लिनु सकारात्मक नै हुन सक्छ, किनकि यति बेला सरकार निर्वाचनका विषयमा निर्णय नै गर्न नसक्ने अवस्थामा छ। अहिलेसम्म त सत्तापक्ष, प्रतिपक्ष र कानुनविदहरूका बीचमा मात्रै यो बहसको विषय बनेको थियो। अब निर्वाचनमाथि बहस चौतर्फी फैलिएको छ। तर दलहरू कानुनका एक छिद्र खोजेर त्यसलाई आफू अनुकूल कसरी बनाउन सकिन्छ त्यसलाई आफू अनुकूल बनाउने कोसिसमा छन्। हुन त संविधानमाथि दलहरूले त्रुटि खोज्न नलागेको भए वैशाखमा सहज तरिकाले निर्वाचन हुने थियो। तर कहाँ कहाँ गल्ती छन् त्यो गल्तीलाई आफू अनुकूल बनाउन खोज्दाखेरि अन्यौलता छाएको छ। पहिले वैशाखमा स्थानीय तहको चुनाव नगर्ने विकल्पमाथि सत्ता गठबन्धनमा छलफल चलेको थियो। त्यसमा विरोध भएपछि वैशाखमा स्थानीय तहको निर्वाचन नभई संसदीय निर्वाचन गर्ने विकल्प अघि सार्यो गठबन्धनले। अब तीनै तहको निर्वाचन एकैपटक गर्ने विकल्पमाथि गठबन्धनमा छलफल चलिरहेको छ र यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अग्रसरता लिइरहेका छन्। उनीहरूले तीनै तहको निर्वाचन एकैपटक गर्न सके मात्रै राम्रो हुने र त्यसले देशलाई फाइदा पुग्ने सम्मको अभिव्यक्ति दिइरहेका छन्। संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तीनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च गरिन्छ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो। भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ। उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। मूलतः तीनै तहको निर्वाचन एकैपटक गर्दा खर्च कटौती हुने उनीहरूको अनुमान छ। तर कानुनी र व्यवस्थापकीय चुनौतीका विषयमा सत्ता गठबन्धनभित्रका दलहरूले ख्याल गरेका छैनन्। जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै स्थानीय तहको चुनाव गर्नुपर्छ भन्ने व्यवस्था निर्वाचन सम्बन्धी कानुनमा छ। कानुन अथ 2079 जेठ 5 मा कार्यकाल सकिँदैछ। जेठ 6 देखि नयाँ जनप्रतिनिधिले कार्य आरम्भ गर्नुपर्छ। त्यसका लागि चैत 5 अघि नै निर्वाचन हुनुपर्ने थियो। तर अब त्यो सम्भावना बाँकी रहेन। अनि वैशाख 14 र 22 मा चुनाव गर्ने गरी निर्वाचन आयोगले गरेको प्रस्ताव समेत निरर्थक बन्दै गएको छ। कारण सत्ता गठबन्धनमा आबद्ध दलहरू वैशाखमा स्थानीय तहको चुनाव हुनै नदिने, बरु तीनै तहको निर्वाचन एकैपटक गर्ने गरी तिथिमितिको जोहो गर्दैछन्। 6 महिनाभित्र जति बेला पनि निर्वाचन गर्न सरकारलाई छुट रहेको उनीहरूको बुझाइ छ। फलत उनीहरू 6 महिनाभित्र कार्यकाल सकिएको 6 महिनाभित्र जति बेला पनि निर्वाचन गर्न सकिन्छ। यसै कारण कानुनका हरेक छिद्रहरू कोट्याउँदै उनीहरूले 6 महिनाभित्र जेठ 5 अगावै होइन जेठ 5 पछि पनि निर्वाचन गर्न सकिन्छ भनेर उनीहरूले त्यो खालको विकल्प अगाडि सारिरहेका छन्।
निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ के भनिरहेछन् भने हाम्रो कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। तर असारको 14 गते भएको दोस्रो चरणको निर्वाचनको त वैशाखमा चुनाव हुँदा त कार्यावधि 5 वर्ष नपुग्ने भयो। अनि आश्विनको 2 गते भएकाहरूले के भन्ने भने हाम्रो त झन् 5 महिना अगाडि चुनाव हुने भयो, जबकि यहाँ 5 वर्ष भनेको छ, 4.5 वर्षमा चुनाव हुने भयो। त्यसकारण हाम्रो त कार्यावधि पुगेन हैन। यस्ता कुराहरू चाहिँ उठेको छ र त्यस्तो घोषणा भयो भने हामीले पनि कानुनी उपचार खोज्नुपर्ने हुन्छ भनेर पनि भनिरहेको अवस्था छ। अब यस्तो स्थितिमा सही समाधान कसरी दिने त भन्ने सन्दर्भमा हामीले अहिले बहस गरिरहेका छौँ। यसबारे चाहिँ विभिन्न विज्ञहरूसँग, कानुन व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ। ठोस निष्कर्षमा हामी पुगेका छैनौँ। तर सबैको 5 वर्ष पनि पुग्ने र पद रिक्त पनि नहुने, साप पनि मरोस् लाठी पनि नभाँचोस् भन्ने हुन्छ नि, त्यस्तो हुन सकोस् भन्नका लागि कसैले पनि 5 वर्षभन्दा कम पनि नहोस्, सबैले 5 वर्ष पुरा गर्न पनि पाओस् संविधान अनुसार। अब यसलाई चाहिँ सबैको 6 महिना चाहिँ भित्र कार्यकाल सकिएको भोलिपल्ट पनि गर्न सकिन्छ नि त हैन। त्यसैले कार्यकाल सकिएको 6 महिनाभित्र भनेपछि 6 महिना हुनुपर्छ भन्ने पनि भएन। त्यस हिसाबले सबैको कार्यकाल सकिने तर 6 महिना पनि भित्र पनि पर्ने डेट निर्धारण गरेर गयौँ भने यो सबैलाई चाहिँ मिल्ने हुन्छ भन्ने मलाई लाग्छ। यसअघिको गत निर्वाचन 2074मा स्थानीय तहको निर्वाचन 3वटा मितिमा भएको थियो। त्यो मिति वैशाख, असार र असोजको महिनामा चाहिँ निर्वाचन भएको थियो। यसरी वैशाख 31 पछि चाहिँ नयाँ कार्यकालका लागि जनप्रतिनिधिहरू आउने या चाहिँ जेठ 5मा कार्यकालको अवधि सकिने चरणमा उनीहरू मध्ये चाहिँ वैशाख 31, असार र त्यसै गरी असोजमा निर्वाचन भएका जनप्रतिनिधिहरूलाई चाहिँ एकैपटक निर्वाचन गर्दाखेरि 5 वर्षको कार्यकालको कुरा गर्ने हो भने जेठ 5 अघि सबैको यदि चाहिँ निर्वाचन गर्ने हो भने त्यो असोजमा कार्य अवधि सकिने जनप्रतिनिधिहरूलाई मर्का पर्छ, या त उनीहरू निर्वाचित भएको 6 महिना अगाडि नै या त केही महिना अगाडि नै निर्वाचन हुने व्यवस्थाले गर्दाखेरि उनीहरू मारमा पर्न सक्छन्। फलत उनीहरू कानुनी रूपमै अगाडि बढ्न सक्छन् या त उनीहरूले आन्दोलन पनि गर्न सक्छन्। त्यसकारण हामी चाहिँ जेठ 5मा कार्यकाल सकिनुभन्दा 6 महिना पछि पनि जुन हिसाबले संविधानले व्यवस्था गरेको छ, संविधानमा लेखिएको छ, त्यही अनुसार जेठ 5 पछि चाहिँ निर्वाचन गर्नुपर्छ भनेर यति बेला त्यो कानुनी छिद्रको फाइदा उठाएर गठबन्धनका नेताहरू या त गठबन्धनबाट सरकारमा सामेल भएका नेताहरू त्यो खालको अहिले चाहिँ अभिव्यक्ति या त मत राखिरहेका छन्। संविधान र ऐन बाजिएको देखाएर सत्तापक्ष र प्रतिपक्षबीच निर्वाचनको विषयमा रस्साकसी चलिरहेको छ। दलहरूले आफ्नै व्याख्या र आफू अनुकूल हुने गरी निर्णय गर्न खोज्दा कानुनमा लेखिएको स्पष्ट व्यवस्थामाथि नै अन्यौलता छाएको छ। त्यति मात्र होइन, सरकारले समेत निर्वाचनका विषयमा रुचिकर नभएको हो कि भन्ने खालको अवस्था देखाएको छ। निर्वाचन आयोगले बारम्बार ताकेता गर्दा पनि सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छैन। मङ्गलबार आयोगले पुनः सरकारलाई ताकेता गर्दै दबाब दिएको छ र मुलुकका प्रमुख राजनैतिक दलहरू नै आफ्ना अनुकूल नहुने देखेपछि या त मुलुकका राजनैतिक दलहरू, प्रमुख राजनैतिक दलहरूले नै निर्वाचन अहिले गर्दाखेरि आफ्नो अनुकूल नहुने देखेपछि स्थानीय तहको मात्र नभई आम निर्वाचन समेत अनिश्चयमा धकेल्न खोजिरहेका छन्। उनीहरूले भन्न त संविधान अनुसार निर्वाचन गर्छौँ भनिरहेका छन्, तर अहिलेसम्म पनि तिथिमिति तय गर्न नसक्दाखेरि उनीहरूले स्थानीय तहको निर्वाचन मात्रै होइन आम निर्वाचनलाई समेत अनिश्चयमा धकेल्न खोजेको जस्तो देखिन थालेको छ। र सरकारले संविधानमा व्यवस्था भए अनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ र हाम्रो संविधान र कानुनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्। त्यसले केही दुविधाहरू ल्याएका छन्। यसमा केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा बसेको 5 दलीय उच्च राजनैतिक संयन्त्रमा कानुनविदहरूको पनि परामर्श भएको छ। हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको
प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ। प्रमुख प्रतिपक्ष यसलाई चुनाव हुनै नदिने कार्डका रूपमा समेत बुझिरहेको छ। कानुनमा व्यवस्था भए बमोजिम नै प्रक्रियागत रूपमा निर्वाचन हुनुपर्ने गठबन्धनले आफू अनुकूल माहौल बनाउन खोज्दाखेरि समस्या भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइ छ। बरु तिनै तहको निर्वाचन गर्ने विकल्पमाथि गठबन्धनका नेताहरूले जसरी तिनै तहको निर्वाचन एकैपटक गर्ने गरी विकल्प अघि सारेका छन्, त्यो विकल्पमा आफू सहमत हुन तयार रहेको र त्यसका लागि वैशाखमै तिनै तहको निर्वाचन गर्नुपर्ने उनीहरूको माग अडान यति बेला देखिएको छ। त्यो निर्वाचन स्थानीय तहको चुनावलाई पछि धकेल्नका लागि मात्रै नभएर वैशाखमै स्थानीय तहको चुनाव पनि हुनुपर्ने र अन्य प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि वैशाखमै हुने अवस्था आयो भने मात्रै एमाले तिनै तहका लागि या त तिनै तहको निर्वाचनका लागि सहमत हुन तयार छ। यदि तिनै तहको निर्वाचन वैशाखमै हुन सक्दैन भने स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने, तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन कानुनले तोके बमोजिम नै हुनुपर्ने एमालेका नेताहरूको भनाइ छ। नत्र भने यो गठबन्धनले अल्मल्याउने, जनता झुक्क्याउने र एउटा निर्वाचनलाई पछि सार्नका लागि खेलेको कार्डका रूपमा मात्रै साबित हुने एमालेका नेताहरू बताउँछन्। बिल्कुल कानुन बाजिएको छैन, कानुनमा केही पनि अस्पष्टता छैन, कुनै पनि असमानता छैन। यो कानुनका नौसिङ हुन्छन् भनेर सिङ खोज्ने कुरा हो। कानुनलाई विकृत तुल्याउने र आफ्नो सत्ता स्वार्थलाई प्रश्रय दिने कुरा मात्रै हो। जब संविधानले नै 5 वर्षमा स्थानीय तहको निर्वाचन हुन्छ भन्ने किटानी व्यवस्था गरिसकेपछि कुनै कानुनै नभए पनि फरक पर्दैन। हरेक 5 वर्षमा स्थानीय तहको निर्वाचन खुरुखुरु गर्दा फरक पर्दैन, कुनै कानुनै चाहिँदैन भन्छु। संविधानले नै जब व्यवस्था गरेको छ 3 तहको सरकारको रूपमा सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकारको परिकल्पना गरेको छ भने सिंहदरबारमा प्रधानमन्त्री नभएर देश चल्छ र त्यस्तै यो स्थानीय तहमा पनि जनताको घर आँगनको सरकार भनेकै स्थानीय तहको सरकार, देशको त्यति धेरै माया, अर्थतन्त्रको त्यति धेरै माया लागेको हो भने तिनै तहको चुनाव वैशाखमा गरौँ। प्रदेश सभाको चुनाव पनि गरौँ, प्रदेश सभाको चुनाव पनि गरौँ, स्थानीय तहको चुनाव पनि गरौँ। नेकपा एमाले त्यसका लागि तयार छ। त्यसका लागि के कानुन संशोधन गर्नुपर्छ उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूको प्रस्ताव हो, गम्भीरतापूर्वक उहाँहरूले कुरा अगाडि ल्याउनु भएको भने तिनै तहको चुनाव एकैचोटि गर्न नेकपा एमाले तयार छ। त्यो चुनाव आगामी वैशाखमा गरौँ। निर्वाचन आयोगले चुनाव गराउन जति चासो देखाएको छ त्यति मात्रामा सरकारले चासो देखाएको देखिन्न। मूलतः संविधान र ऐनका छुट्टा छुट्टै व्यवस्थालाई हतियार बनाएर आयोग र सरकार यति बेला भिडिरहेको अवस्थामा छन्। उनी कानुन र संविधान या त ऐन र संविधानमा भएको व्यवस्था, त्यहाँभित्र लेखिएका अक्षरहरूलाई एक एक केस्रा केस्रा केलाउँदै निर्वाचन आयोग र सत्ता गठबन्धन नेतृत्वको सरकार यति बेला मुठभेडको अवस्थामा छन् र आयोग र सरकारको दूरी पनि यति बेला निर्वाचनकै कारण बढ्ने अवस्थामा छ। तर निकास दिनेतर्फ दुवै असफल देखिन्छन्। एकपटक सर्वदलीय बैठक र 2 पटक प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर स्थानीय तहको चुनाव बारे छलफल चलाएको आयोगले मङ्गलबार पनि सार्वजनिक दबाव सिर्जना गर्न वक्तव्य जारी गर्दै आग्रहयुक्त ताकेता गरेको छ। तर कानुनमा भएको जटिलता बारे आयोगले समेत सरकारसँग परामर्श गर्न सकेको छैन, जसले चाहिँ निर्वाचनलाई निकास दिन सकोस् या त निर्वाचन वैशाखभित्रै हुन सकोस् या त वैशाखमा नभए कहिले निर्वाचन गर्ने भन्ने विषयमा चाहिँ तिथिमिति तोकिन सकोस्। निर्वाचन आयोगले समेत यसतर्फ परामर्शका लागि सरकारसँग आग्रह गरेको छैन। सरकार समेत आयोगसँग परामर्शका लागि तयार भएको देखिँदैन। फलत ऐन र संविधान बाजिएको देखाएर चुनाव नै अन्यौलतामा पारिएको छ। यसले ऐन र संविधान बाजिएका बेला चुनाव कसरी हुन्छ त भन्ने गम्भीर प्रश्न पनि उठाएको छ। संविधानविदहरूले ऐन संविधान कसरी बाजियो र त्यो बाजिएको हो कि होइन या त यसलाई बाजिएको देखाएर सत्ता गठबन्धन सरकारमा आबद्ध दलहरू या त प्रमुख प्रतिपक्षले यसलाई फाइदाका रूपमा उठाउन खोजेको छ भन्ने विषयमा स्पष्ट पारेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधान लेखनमै त्रुटि भएको या त राजनैतिक दलहरूले संविधान लेख्दाखेरि जति संवेदनशीलताका साथ संविधान लेख्न पर्थ्यो त्यो अनुसारको संविधान नलेखेका कारण या त संविधानमा धेरै खालका कमजोरीहरू गरेका कारणले गर्दाखेरि यस्तो समस्या आएको भनेर टिप्पणी गरेका छन्। हुन त नेपालको संविधानलाई विश्वकै सर्वोत्कृष्ट र सर्वस्वीकार्य संविधान भनिएको छ, तर संविधानका साना साना विषयहरूमा पनि यो खालको त्रुटि गरिएको छ कि जसले भविष्यमा समेत, जसले पछिसम्म समेत असर पार्ने खालको अवस्था छ।
त्यसले अहिले निर्वाचन सम्बन्धी विकल्प या त निर्वाचनका विषयमा जुन खालको त्रुटिहरू या त जुन खालको अन्यलता छाएको छ त्यो अवस्था संविधानमा लेखिएका हरेक धाराहरूले हरेक बुदाहरूले चाहिँ अझै पनि बनाउन सक्ने उनीहरूले बताएका छन्। निर्वाचनका विषयमा भने संविधान लेखनका बेला गरिएको कमजोरीकै कारणले गर्दाखेरि अहिले निर्वाचन अन्यलपूर्ण बन्दै गएको उनीहरूको टिप्पणी छ। यद्यपि संविधानमा लेखिएका बुदाहरू संविधानमा लेखिएको धारा या त ऐनमा गरिएको व्यवस्था कसरी बाजियो भन्ने विषयमा संविधानविद डाक्टर भीमार्जुन आचार्यको यो भनाइ हामी राख्दैछौँ। 225 मा के लेख्यो भने चाहिँ कार्यकाल 5 वर्षको हुने गाउँसभा नगरसभाको पनि त्यो भए स्थानीयको निर्वाचन कहिले गर्ने त भन्दा संविधानले भनेको यो कार्यकाल समाप्त भएको 6 महिनाभित्र भन्दा भन्यो। अब यो मेट्ने तागत त अब यी दलहरूसँग अहिले छैन नि त भने पहिले त होस् पुरानै उनले लेख्दे। अब के कुरा गर्नु छ भने यहाँ महिना तपाईँ यहाँ दीर्घ लेख्नु भएको छ, रसो दीर्घ पनि संविधानले मिलाएको छैन भने 225 मा। अनि यही महिना अगाडि रसो छ अगाडि फेरि संविधानमा त रसो र दीर्घको पनि मिनिङ फरक हुन्छ। दुईटा महिना के मिनिङ फरक के फरक हुन्छ भनौँ, यो दीर्घ महिना लेखेको छैन चाहिँ। त मेरो बाध्यता एउटा संविधानको विद्यार्थीले गर्दा फेरि संविधान च्यातौँ फाल्नु भन्न म सक्दैन। संविधानमा लेखेको कुरा चाहिँ पालना गर्नुपर्छ, त्यो रहेसम्म भन्नुपर्छ। त्यसैले अब चाहिँ निष्कर्ष यहाँ के म भन्छु विवादी अब त्यो निष्कर्ष त निकाल्नु पर्यो। अब निकास तपाईँ निकाल्ने एउटै उपाय के छ त भन्दा हो यहाँ 215 र 216 मा यो पदाधिकारीको 5 वर्ष कार्यकाल भनेर निर्वाचन यतिमा गर्नुपर्ने लेखेको भए त्यो पनि एउटा हामीले पढ्नुपर्ने हुन्छ। संविधानलाई समष्टिमा पढ्नुपर्छ, साँचो कुरा हो त्यो। त्यहाँ निर्वाचन यतिमा गर भनेन, खालि पदावधि उल्लेख गर्यो। त यसले के भन्यो भने पदावधि पनि उल्लेख गर्यो 5 वर्षको भनेर 225 ले। निर्वाचन कहिले गर भन्यो त भन्दा 5 वर्षको कार्यकाल समाप्त भएपछि मात्रै 6 महिनाभित्र निर्वाचन गर भन्न भन्यो। त्यसैले 5 वर्ष कार्यकाल समाप्त भएपछि नै तपाईँले 6 महिनाभित्र गर्नु पर्यो। अब त्यो भने कसलाई मान्ने त भन्दाखेरि अब फेरि यहाँ अर्को समस्या आयो। पहिलो चरणको वैशाख 31 मा गर्नुभएको छ, दोस्रो चाहिँ असार 14 मा गर्नुभयो, तेस्रो तपाईँले असोजको 2 मा गर्नुभएको छ। अब अन्तिमकोलाई मान्नु भने 6 महिना क्रस हुन्छ, अघिल्लोको बढी हुने भयो समय मिल्दैन। त्यसैले मलाई लाग्छ एउटा बुद्धिमत्तापूर्ण निर्णय यहाँ के हुनसक्छ भने कि वैशाखको 31 गते 5 वर्ष पुगिसकेपछि तत्पश्चात चाहिँ तपाईँले निर्वाचन अब सबैको 6 महिना जोड्ने हो भने असोज कार्तिकमा निर्वाचन गर्दाखेरि 3टै चरणको लागि लगभग 5 वर्ष पुरा भएर 6 महिना नरहेको अवस्था चाहिँ हुन्छ। लिटरली हेर्दाखेरि मैले कति बुझाउन सकेन। असोज कार्तिकतिर गर्नु हो भने चाहिँ यो 3टै चरणको 5 वर्ष पुरा भएर 6 महिना नरहेको अवस्था हुन्छ। होइन पहिलो चरणको लागि मानेर गर्दाखेरि पनि जेठमा पनि गर्न पाइयो, आपत्ति त भएन। तर दोस्रो र तेस्रोको फेरि 6 महिना 5 वर्ष पुरा चाहिँ भएको हुँदैन। अब यो गन्जागोलको अवस्थामा तपाईँले संविधानलाई चाहिँ पुर्याउनु भएको छ। तर निष्कर्ष एउटा के हो भने कि कार्यकाल समाप्त भएपछि मात्रै चुनाव गर्नुपर्ने भन्ने कुरा संविधानमा किटानी लेख्यो। अब लेख्ने अहिले आएर रोइकराइ गरेर चाहिँ हुँदैन। कानुनमा भएका साना मिस्टेकहरूले गर्दाखेरि साना कमजोरीहरूका कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचन अहिले अन्यलमा परेको छ भने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन समेत अन्यलमा पर्ने अवस्था छ। यो अवस्थाको सुरुवात राजनैतिक दलहरूले संविधान लेख्दा बखत नै गरेको भनेर संविधानविदहरूले टीका टिप्पणी गरेका छन्। उनीहरूले साना ह्रस्व दीर्घमा समेत संविधान लेख्दाखेरि राजनैतिक दलहरूले कमजोरी गरेका छन्। फलत अहिले निर्वाचन नै अन्यलमा पर्ने अवस्था आएको छ। यसको निकास के हो त भन्ने प्रश्न पनि टटगारो बनेको छ, किनकि अहिले राजनैतिक दलहरूले निर्वाचनमाथि जुन खालको सौदाबाजी गरेका छन् त्यसले स्थानीय तहको मात्रै निर्वाचन अन्यलमा परेको छैन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समेत कसरी हुन्छ अनिश्चयतर्फ धकेलिएको छ। तथापि तिनै तहको निर्वाचन गर्ने विषयमा या त वैशाखमै स्थानीय तहको निर्वाचन गर्ने विषयमा अब कानुनलाई एउटा व्यावहारिक रूपमा पनि हेरेर कानुनमा लेखिएका अक्षरहरूलाई व्यवहारमा कसरी ढाल्न सकिन्छ र त्यसलाई कसरी सहज बनाएर जान सकिन्छ भन्ने विषयमा सत्ता गठबन्धनमा सत्ता पक्ष र प्रतिपक्ष बीच पनि समझदारी भएर अगाडि जानुपर्ने संविधानविदहरूको भनाइ छ। नत्र भने कानुनका हरेक बुद्धाहरूले चाहिँ अप्ठ्यारोमा पार्ने अवस्था आउन सक्छ। यति बेला संविधानविद डाक्टर भीमार्जुन आचार्यको हामीले यहाँनिर भनाइराख्यौँ। उनले यो निर्वाचनलाई जेठ 5 मा जसरी कार्यकाल सकिन्छ र जेठ
पछि असोज मङ्सिरसम्म जुन खालको एउटा चाहिँ तिनै तहको निर्वाचन गर्ने तयारी छ त्यसलाई केही अगाडिसम्म सारेर पनि निर्वाचन गर्न सक्ने खालको विकल्प या त निकासको त्यो उपाय चाहिँ उनले अगाडि सारेका छन्। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 को 1 मा गाउँ नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने चुनाव हुने उल्लेख गरिएको छ। तर संविधानको धारा 225 ले पदावधि 5 वर्षको हुने र कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने व्यवस्था गरेको छ। अहिले यही संविधानको धारालाई सत्ता गठबन्धनका नेताहरूले टेकेर 6 महिनाभित्र चुनाव गर्न सकिने व्यवस्थाको उपभोग गर्न खोजिरहेका छन्। यसका लागि ऐनको व्यवस्था नै खारेज गर्नेसम्मका छलफल भइरहेका छन्। यसबाहेक संविधानको धारा 225 का साथै 215 को छ, 216 को छ र 220 को 5 सँग पनि ऐन बाजिएको भन्दै संशोधन गर्ने गरी छलफल भइरहेको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोको यो विषयमा ऐन र संविधान बाजिएका विषयमा हामी उहाँको अभिव्यक्ति र उहाँको यो प्रतिक्रिया राख्दैछौँ। 5 वर्षभन्दा एक दिन पनि बढी बस्न नपाउने र घटी पनि बस्न नपाउने भन्ने व्यवस्था गरेको हुनाले कार्यकाल समाप्त हुनुभन्दा अगावै निर्वाचन सम्पन्न गरिराख्ने र पुरानो अहिलेको सिटिङ जुन गाउँसभा नगरसभा त कार्यपालिका जो छन् त्यसको पदभार सकिने जुन सकिन्छ त्यसको भोलिपल्ट ठ्याक्कै नयाँ जो निर्वाचित आएको हुन्छ उनीहरूले पदभार सम्हाल्छ। यसै अर्थ एक दिन पनि खाली रहने नहुने अवस्थाको सृजना गरेको हो। त्यसकारणले यो संविधानको मूल स्पिरिट अन्तर्गत नै दफा 3 को प्रावधान हो। त्यो दफा 225 को धारा 225 को पछिल्लो वाक्य छ त्यो चाहिँ नै त्रुटि हो। त्यो राख्न नहुने कुरा त्यहाँ रहन गएको छ। त्यो राख्दाखेरि कसरी रहन गएको होला भन्दाखेरि हजुरको प्रतिनिधि सभा र प्रदेश सभाको चाहिने प्रधानमन्त्री मुख्यमन्त्री दिन नसक्ने अवस्था रहेको खण्डमा भङ्ग गर्नुपर्ने हुन्छ। अनि त्यो भङ्ग गरेपछि 6 महिनाभित्र चुनाव गराउनु पर्ने, अर्थात् प्रतिनिधि सभा र प्रदेश सभा 6 महिनासम्म खाली रहन सक्ने परिकल्पना संविधानले गरेको छ। तर नगरसभा र गाउँसभा खाली रहने अवस्थाको कल्पना गरेको छैन। त्यसकारणले दफा 3 को जुन प्रावधान छ 2 महिना अगावै चुनाव गरिसक्नुपर्ने, अर्थात् कार्यकाल समाप्त हुनु अगावै चुनाव गरिसक्नुपर्ने जुन प्रावधान छ त्यो प्रावधान भनेको संविधान अनुकूल छ। बरु स्थानीय तह निर्वाचन ऐनको दफा 4 बाजिएको छ संविधानसँग। ऐनको दफा 4 ले के भन्छ भने विभिन्न चरणमा निर्वाचन गर्न सकिने स्थानीय तहको र चरणको कुरा स्थानीय तहको हकमा लागू हुँदैन। त्यो विभिन्न चरणमा निर्वाचन गराउने भनेको त या त तपाईले प्रदेश सभाको र प्रतिनिधि सभाको हकमा भयो, प्रतिनिधि सभा एउटा इकाइ भयो हैन, प्रदेश सभा पनि एउटा इकाइ भयो। त्यो इकाइ गठनको लागि एकै चरणमा गर्न नसकिने भए विभिन्न चरणमा गर्न सकिन्छ। संविधानको व्यवस्था त्यही नै हो। ऐनले गडबड गरिदियो दफा 4 मा आएर। त्यसकारणले संविधानको मूल मर्म अनुसार 5 वर्षको कार्यकाल ग्यारेन्टी गर्नको लागि ऐनको दफा 4 लाई संशोधन गर्नु जरुरी छ। तर संशोधन नगरे तापनि व्यवहारबाट अब है व्यवहार के संविधानको मर्म त बुझ्नु पर्यो। अहिले संविधानको मर्म अनुसार सरकार र निर्वाचन आयोगले जुन मितिमा निर्वाचन भएको छ त्यही मितिमा उसको कार्यकाल पुरा हुन दिने बन्दोबस्ती गर्नुपर्छ। कसरी भन्दाखेरि संविधानले 5 वर्ष ग्यारेन्टी गरेको छ, ऐन बाजेको छ भने कुन अप्लाई हुने त कुन लागू गर्ने भन्दाखेरि संविधान लागू गर्ने हो। र संविधान र दुईटा जस्तै कि नेपालको संविधानले भन्छ संविधान भनेको नेपालको संविधान मूल कानुन हो र मूल कानुनसँग बाजिएको कानुन जो छ त्यो स्वतः चाहिँ अमान्य हुन्छ। भनेपछि दफा 4 लाई अमान्य गरेर संविधानको जुन प्रावधान छ के रे 215, 216 र 222, 225 त्यस अनुसार 5 वर्षको कार्यकाल लागू गरिदियो भने समस्या रहेन। कानुन विज्ञहरूले दलहरू मिलेर गएको खण्डमा सत्ता पक्ष र सत्ता गठबन्धनभित्रका दलहरू मिलेर गएको खण्डमा चुनाव सहज तरिकाले वैशाखमै हुन सक्ने औल्याइरहेका छन्। तर गठबन्धन सत्ता पक्ष र प्रतिपक्षभित्र जसरी चाहिँ एउटा निर्वाचनलाई सौदाबाजी बनाएर आफू अनुकूल बनाउने प्रयासहरू भइरहेका छन् यसले चाहिँ निर्वाचन कुनै पनि हालतमा सही तरिकाले या त सहज तरिकाले हुने खालको अवस्था नरहेको उनीहरू टिप्पणी गर्छन्। सहज तरिकाले ऐन कानुन बाजिएको भनेर जुन हिसाबले देखाइएको छ त्यो चाहिँ निर्वाचनका लागि बाधक छैन। यो कानुनी जटिलता नभएर राजनैतिक जटिलताका रूपमा उनीहरूले हेरेका छन्। आफूलाई अनुकूल बनाउने गरी जसरी चाहिँ राजनैतिक दलहरूले चाहिँ चुनावलाई एउटा सौदाबाजीका रूपमा प्रयोग गरिरहेका छन्
त्यसले गर्दाखेरि समस्या निम्तिएको, नत्र भने कतिपय कानुनका विषयहरूलाई आफूले बुझेर आफूले व्यवहारमा उतारेर पनि सहज बनाउन सकिने उनीहरूको टिप्पणी छ। यसले गर्दाखेरि पनि निर्वाचन समयमै हुन सकिन्छ भन्ने खालको कानुन विज्ञहरूको टिप्पणी छ। तर कानुनका 9 सिङ हुन्छन् भने जस्तै एक छिद्र खोजेर सत्ता गठबन्धन चुनाव सार्ने कोसिसमा रहेका बेला कानुन विज्ञहरू त्यसको आवश्यकता नै नभएको औँल्याइरहेका छन्। दलहरू मिले सहजै चुनाव हुन सक्ने अवस्थामा त्रुटि खोज्नु कानुनी नभई राजनैतिक जटिलता रहेको उनीहरूको टिप्पणी छ। संविधानको धारा 215, 216 र 220 मा अब पदावधि 5 वर्षको हुने व्यवस्था स्पष्ट उल्लेख गरेका बेला 225 मा 6 महिनाभित्र चुनाव गर्न सकिने दोस्रो वाक्य नै ड्राफ्टिङ एरर भएको उनीहरूको टिप्पणी छ। त्यसलाई चाहिँ यो कानुनमा भएको कानुनले एउटा व्यवस्था गरेको व्यवस्था नभई यो संविधान लेखनका बेला चाहिँ ड्राफ्टिङ इररका रूपमा चाहिँ लिनुपर्ने र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने सुझाइरहेका छन्। यति बेला सत्ता गठबन्धन चुनाव सार्ने या त तिनै तहको निर्वाचन गर्ने विषयमा तिथिमितिको जोहो गर्न लागि परिरहेको छ। तर प्रमुख प्रतिपक्षले त्यसलाई मानिरहेको छैन। सत्तारूढ घटकको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्रै पनि यसभित्र मत भिन्नताहरू कायम छन्। शेखर कोइराला पक्ष स्थानीय तहको चुनाव, त्यसगरी प्रदेश र प्रतिनिधि सभाको चुनाव कानुनगत रूपमै हुनुपर्ने या त प्रक्रियागत रूपमै हुनुपर्ने आवाज उठाइरहेको छ। सभापति शेरबहादुर देउबा नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा भने जुनसुकै विकल्पका लागि समेत आफू तयार रहेको जस्तो देखिन आएको छ। उनी प्रचण्ड माधवले सारेको विकल्पमा पनि आफू अगाडि बढ्न तयार रहेको र यदि मिल्छ भने कानुनगत रूपमै या त निर्वाचनकै प्रक्रियाबाट स्थानीय तह हुँदै संसदीय निर्वाचनमा जानका लागि पनि आफू तयार रहेको बताइरहेका छन्। तर यो बीचमा अनेक मतभेदहरू छन्। संविधानविदहरूले एक खालको बाटो सुझाइरहेका छन्, गठबन्धनका नेताहरू एक खालको विधि अपनाउन खोजिरहेका छन्। यी अनेक मतभेदका बीचमा स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले कुन खालको रूप लिन्छ या त कुन खालको मितिमा चाहिँ निर्वाचन हुन सक्छ, वैशाखमै निर्वाचन हुन सक्ने खालको सम्भावना त लगभग अहिले अन्त्यको अवस्थामा छ। अब चाहिँ यसलाई सरकारले कसरी चाहिँ हल गर्न सक्छ, या त निर्वाचन आयोगसँग परामर्श गरेर या त कानुन विज्ञहरूसँग परामर्श गरेर राजनैतिक दल र सत्ता पक्ष प्रतिपक्ष बीच कुन खालको सहमति भएर निर्वाचन अगाडि बढ्छ, त्यसले चाहिँ एक खालको मार्ग तयार गर्न अझै टाइम लाग्ने खालको अवस्था देखिन्छ। नत्र भने यो स्थानीय तहको निर्वाचन मात्रै होइन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि अझै अनिश्चयतर्फ धकिलिने चुनौतीपूर्ण अवस्था यति बेला हाम्रा बीचमा रहेको छ। हौस् त आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।